राइट, आज हामी लुका 10 अध्यायमा प्रवेश गर्दैछौँ। लुका 10 को 1 देखि 16 हामी हेर्नेछौँ र त्यसको शीर्षक मैले राखेको छु, ईसाई प्रचारकलाई इन्कार गर्दा डरलाग्दो परिणाम भोग्नु पर्दो रहेछ। र त्यसलाई अझ व्यवहारिक बनाउनको लागि ईसाईको विरोध गर्दा धेरै महँगो पर्न जान्छ र अझ त्यसलाई नजिक ल्याउँदा निर्दोष मानिसलाई दोष लाउँदा, निर्दोष मानिसको विरुद्धमा आवाज उठाउँदा पनि त्यसको मूल्य हामीले चुकाउनै पर्छ। हुनसक्छ हामी एकदमै अहिले शक्तिको मातमा हुन सक्छौँ, सम्पत्तिको मातमा हुन सक्छौँ, हामीसँग राजनैतिक शक्ति, आर्थिक शक्ति हुन सक्छ, हाम्रो आवाज ठुलो हुन सक्छ र त्यति बेलामा हामीले निर्दोष मानिसमाथि अत्याचार, थिचोमिचो गर्यौँ, दोष आरोप लगाएर उसको जीवन रुवाउन सक्यौँ भनेदेखि लाग्छ म त शक्तिशाली रहेछु भनेर, तर त्यसको परिणाम कहीँ न कहीँबाट आउँछ नै आउँछ। त्यसै कारण हितोपदेश 3 अध्यायको 30 पद मेरो लागि धेरै काम लाग्ने पद आउँदछ। कारण मैले कसैको कुभलो नचिदाउँदै पनि गैर क्रिस्चियन संसारमा हुनुभन्दा अथवा ख्रिस्टलाई चिन्नुभन्दा अगाडि पनि र ख्रिस्टलाई चिनिसकेपछि कतिपय क्रिस्चियनहरूकै हातमा मलाई ती अनुभवहरू आएका थिए। अनि जब कोही व्यक्ति मेरो विरुद्धमा आवाज उठाउँछ, मलाई गाली गर्छ, मेरो बेइज्जत गर्न चाहन्छ, त्यति बेलामा त्यो व्यक्ति देखेर रिस उठ्नुको सट्टा डर लागेर आउँछ, ओहो प्रभु यसले आवाज उठायो, अब तपाईको हातमा यो पर्छ, यसलाई दया गर्नुहोला भनेर हामी कतिपटक प्रार्थना पनि गर्छौँ। कारण सुसमाचारको लागि जीवन दिएको व्यक्ति, सुसमाचार प्रचार गर्ने व्यक्ति, तपाईको भलो चिताउने व्यक्ति, तपाईको विरुद्धमा कहिल्यै कुनै खराबी नसोचेको व्यक्तिको विरुद्धमा पनि जब आवाज हामी उठाउँछौँ भनेदेखि त्यसको लेखा बडो डरलाग्दो हिसाबले आज नभए भोलि, भोलि नभए पर्सि र मैले नभए मेरा सन्तानहरूले पनि तिर्नु नै पर्दो रहेछ। त्यो कुरोलाई आज हामी लुका 10 अध्यायमा येशू ख्रिस्टले सुसमाचार प्रचार गर्न पठाइएका आफ्ना चेलाहरूसँग यस किसिमले सरोकार राखेर प्रस्तुत गर्नुभएको छ। आउनुहोस् हामी एकबाट पढ्दै जाउँ। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई 2-2 जना गरी पठाउनु भयो। यहाँ यीशु प्रभुका चेलाहरूको अर्को समुदाय हामी देख्दैछौँ। 12 जना चेलाहरू छन्। 12 जना चेला मध्येमा पनि 3 जना घनिष्ठ सर्कलको लागि छान्नु भएको छ, याकुब, यूहन्ना र पत्रुस। तर अहिले चाहिँ प्रभु येशूले 70 जनालाई नियुक्त गर्नुभएको देखिन्छ र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि जान तिनीहरूलाई 2-2 जना गरी पठाउनु भयो। हुन त बाइबलमा सङ्ख्याको पनि अर्थ छ, 12, त्यसपछि 7 अनि 3, 4। यी सङ्ख्याहरूले विभिन्न कुराहरू दर्शाउँछन्। तापनि हामी त्यो सङ्ख्याको पछाडिपट्टिको अर्थको अर्थ खोज्न थाल्यौँ भने हामी अन्यलमा पनि पर्न सक्छौँ। तरै पनि किन चाहिँ 70 छान्नुभयो होला भनेर धेरै लख काट्न सकिन्छ। 72 छानेको भने अरू त्यसको अलिक अर्कै अर्थ लाग्न सक्छ। 70 किन छान्नुभयो भन्दाखेरि सायद हुनसक्छ त्यो यहुदी महासभामा 70 जना सदस्य हुनुपर्थे। 70 जनाको एउटा महासभा हुन्थ्यो, त्यसको मुख्य व्यक्ति प्रधान पुजारी हुन्थ्यो, जसले आत्मिक र राजनैतिक व्यवस्थापन इजरायलको गरिएको थियो। सन्हेड्रिन भनेर हामी भन्छौँ अङ्ग्रेजीमा। 70 जनाको महासभा त्यो पनि हुनसक्छ। सायद मूसाको व्यवस्था दिँदाखेरि परमेश्वरले त्यो मूसाको व्यवस्था प्राप्त गर्न अथवा सिनै पर्वतमा आफ्नो महिमा देखाउन 70 जना प्रोफेट अथवा एल्डरहरू पनि त्यहाँ मूसासँग पनि थिए। सायद कि त त्यो पनि हुनसक्छ, म मूसाभन्दा पनि महान हुँ भन्ने कुरा देखाएको हो कि यहुदी महासभाभन्दा पनि महान एउटा
छुट्टै राज्य प्रणाली स्थापना भएको कुरो भन्न खोज्नु भएको हो कि त्यसपछि हिब्रू भाषाबाट ग्रीक भाषामा पुरानो नियमलाई उल्था गर्दाखेरि यीशु प्रभु आउनुभन्दा झन्डै 2.5 वर्ष अघि अलेक्जेन्ड्रियामा 70 जना व्यक्ति विशिष्ट व्यक्ति छानिएका थिए जसले हिब्रू भाषाको बाइबललाई ग्रीक भाषामा उल्था गरेका थिए। त्यसको नामै सेप्टुएजेन्ट अथवा 70 जनाले गरेको काम इत्यादि कुरो हेर्दाखेरि यीशु प्रभुले एउटा छुट्टै राज्य प्रणाली, एउटा छुट्टै परमेश्वरको वचनलाई अब उल्था गर्न अथवा राज्यको प्रचार गर्न आफ्नो मूसाभन्दा पनि महान महिमा मानिसहरूमा पुर्याउनको लागि यी 70 जनालाई छान्नुहुन्छ र त्यसपछि 2-2 जना गरी पठाउनुहुन्छ। अनि त्यसले पनि यो के देखाउँछ भने क्रिस्चियन सेवा मेरो सेवा होइन, यो परमेश्वरको सेवा हो। मेरो राज्य होइन, परमेश्वरको राज्य हो, जुन राज्यमा मलाई एक अर्कासँग मिलेर अगाडि जान आह्वान गरिएको छ। 2-2 जनाले अब अवश्य पनि एक्लै हुँदा धेरै समस्याहरू आउँदछन् एउटा कुरो हो भने, दोस्रो कुरो उनीहरू कसैका कारिन्दा हुन्, उनीहरू कसैको राज्यमा पठाइएका व्यक्तिहरू हुन्। त्यसै कारण क्रिस्चियन सेवा, क्रिस्चियन प्रचार मेरो होइन, मण्डली मेरो सेवा मेरो भन्न अलि हामीले हिचकिचाउनु पर्ने अवस्था आउँदछ। हामी सबै येशू ख्रीष्टको राज्य प्रचार गर्नमा पठाइएका मानिसहरू हौं र एकले अर्कालाई सहायता गर्नु, मद्दत गर्नु, एउटा लड्दाखेरि अर्कोले हात दिनु, त्यो अर्थ यहाँ देखिन्छ। त्यसपछि 2 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतलाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतलाहरू पठाइदिउन्। अब अर्को एउटा महत्त्वपूर्ण पाटो सेवाको क्षेत्रमा, सुसमाचार प्रचारको क्षेत्रमा, फसल प्रशस्तै छ अथवा संसारमा मानिसहरू मुक्तिको लागि तिर्खाइरहेका छन्, भोकाइरहेका छन्, प्रशस्तै छ फसल। आज हाम्रो सामनेमा पनि हामी देख्दछौँ मानिसहरू पापबाट मुक्ति पाउन व्याकुल भइरहेका छन्। हरेक प्रकारका धर्महरू उत्पन्न हुनुको पछाडिपट्टि पनि मानिस आफ्ना पापबाट मुक्ति पाउन चाहन्छ। चाहे त्यो हिन्दू धर्मावलम्बीको विचार किन नहोस्, बुद्धिस्टको किन नहोस्, मुसलमानको किन नहोस्, अरू कुनै पनि धर्मावलम्बीको विचार किन नहोस्, हामी सबै पापबाट मुक्ति, यो दुखी संसारबाट मुक्ति पाउन चाहन्छौँ। त यस्तो फसल प्रशस्तै भएको बेलामा पनि सुसमाचार प्रचार गर्ने, परमेश्वरको राज्य प्रचार गर्ने, पाप क्षमाको सन्देश पुर्याउने व्यक्तिहरूको कमी त्यति बेलामा पनि थियो र आज पनि छ। त्यसै कारण प्रभुले भन्नुहुन्छ, फसलका मालिक अथवा परमेश्वर पितासँग प्रार्थना गर कि उहाँले खेतालाहरू पठाइदिउन्। अब यिनीहरूले प्रार्थना त गरे, प्रार्थना गर्नुका साथसाथै 3 पदमा उहाँले भन्छ, जाओ हेर म तिमीहरूलाई बसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउँछु। अब पहिलो कुरो उहाँले भन्नुभयो, खेतला पठाइदिनुहोस् परमेश्वर भनेर प्रार्थना गर, र त्यसको लगत्तै उहाँले जाओ। त्यसपछि त प्रार्थनाको जवाब यी आफै बन्दैछन्। कहिलेकाहीँ के हुन्छ भने, जब हामी सुसमाचार प्रचारको लागि अथवा मण्डलीमा त्यो सहर, त्यो गाउँ, त्यो देशका मान्छेले मुक्ति पाउन् भनेर प्रार्थना गर्छौँ नि, उपवास प्रार्थना, घरेलु सङ्गतिमा प्रार्थना, होल नाइट प्रेयर इत्यादि गर्दाखेरि हामीले प्रार्थना गर्दा गर्दै परमेश्वर हामीसँग बोल्नुहुन्छ र भन्नुहुन्छ, अब प्रार्थनाको जवाब तिमी नै हो, जाओ म तिमीलाई पठाउँदैछु। यो कुरो विचार गर्दाखेरि हामीले के स्वीकार गर्नुपर्छ भने, क्रिस्चियन विश्वासमा आइसकेपछि कोही पनि बेरोजगार हुँदैन। एउटा क्रिस्चियन कहिले पनि बेरोजगार हुँदैन। जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्यौं र त्यति बेलामै हामी अब त्यो परमेश्वरको राज्यको खेताला बन्यौं। यो कुरोलाई
कतिपटक हामीले यो फुल टाइम सेवा हाफ टाइम सेवा भनेर सुन्दै आएको कारण यो सुसमाचार प्रचार गर्ने सेवा गर्ने काम त पास्टरहरूको अथवा विशिष्ट प्रचारकहरूको अथवा मण्डलीको तलब खाएर गर्नेहरूको जिम्मा ठानिदिन्छौँ। किनभने रोमन क्याथोलिक चर्च त्यसपछि आएर अरू चर्चहरूमा यो के भन्छ क्लर्जी र लेइटी भन्ने शब्द अङ्ग्रेजीमा। क्लर्जी भन्ने बित्तिकै पूर्ण रूपले सेवा गर्नेहरू, लेइटी भनेपछि साधारण सदस्यहरू। त चर्चमा यस्तो विभाजन आयो कि सुसमाचार प्रचार गर्ने त केवल फुल टाइम तलब खाएर बाँच्नेहरू मात्रै हुन्, बाँकी हामी सबैले दशांश भेटिदिए पुग्छ भन्ने अवस्थामा चर्च पुगेको छ अहिले पनि। तर बाइबलीय सन्देशलाई हामीले स्वीकार गर्यौँ भनेदेखि जुन दिन तपाईँ र मैले ख्रिस्टलाई विश्वास गर्यौँ त्यसै दिन हामी ख्रिस्ट येशूको राज्यमा खेतला बनेका छौँ। र हुन पनि हाम्रो भारतको कुरो गर्दाखेरि भारतमा सुसमाचार आएको हजारौं वर्ष 2000 वर्ष भइसक्यो। तापनि अझै यहाँ करोडौं मान्छेहरूले प्रभुको वचन सुन्न पाएका छैनन् अथवा विश्वासै गर्न पाएका छैनन्। अनि नेपालको कुरो गर्दाखेरि नेपालको गएको 60-70 वर्षको इतिहासमा नै धेरै मानिसहरूले सुसमाचार सुन्ने भारतको अनुपातमा। त नेपालमा पनि सुसमाचार किन सुने, कसरी सुने त यो द्रुत गतिमा भन्दाखेरि हो, सुरुका दिनमा त्यहाँ कुनै नेपाली विश्वासी थिएनन्। भारतबाट विश्वास गर्दै फर्केका नेपाली मित्रहरूले सुसमाचार सुनाउँदै गए। तर मुख्य नेपालमा सुसमाचार प्रचार फैलिनुको पछाडिपट्टि प्रत्येक नेपाली क्रिस्चियनले आफैलाई परमेश्वरको राज्यमा खेतालाको रूपमा स्वीकार गरेको छ। मलाई प्रभुले यस्तो आशिष दिनुभयो भनेपछि म मेरो छिमेकीलाई गवाही दिन्छु, आफ्नो परिवारको सदस्यलाई भन्दछु र मेरो जीवनमा आएको परिवर्तन ती छिमेकीहरूले र परिवारका सदस्यले, साथीभाइहरूले देख्छन् र उनीहरूले पनि त्यसपछि आएर यो मान्छेको जीवनमा के चाहिँ रहेछ भनेर सोध्छन्, विचार गर्छन् र सुसमाचारमा पछि गएर विश्वास गर्छन्। यस किसिमले नेपाली चर्चलाई कतिपटक एकदमै बढ्दै गरेको चर्च भनेर उल्लेख गर्नुको मुख्य कारण चाहिँ नेपालमा विश्वास गर्ने प्रत्येक क्रिस्चियन विश्वासीले जब विश्वास गर्दछ, सतावटको बावजुद परिवारबाट समाजबाट बहिष्कृत हुनु परे तापनि उसले आफ्नो विश्वासलाई लुकाउँदैन। उसले जाहेर गर्छ, मैले ख्रिस्ट येशूमा विश्वास गरेको छु र अरूलाई पनि उसले सुसमाचार सुनाउने प्रयास गर्दछ। त्यसै कारण नेपालमा धेरै मानिसहरूले छिटै सुसमाचार सुनिरहेछन्। अनि भारतका कुरा गर्दाखेरि विभिन्न राज्यमा सुसमाचारलाई जीवन परिवर्तन अथवा पापबाट मुक्तिको सन्देश हुनुको सट्टामा धेरै ठाउँमा यो एक किसिमको धार्मिक परिवर्तन भइदिएको छ। भारतको विभिन्न जिल्लाहरूमा अहिले नर्थ इस्टकै कुरा गर्दाखेरि पनि उत्तर पूर्वी भारतमा आजभन्दा 150 वर्ष अगाडि यहाँको विकास भएको थिएन। मानिसहरू जङ्गलमै थिए कतिपटक। आजको जस्तो यो खेती किसानी गर्नु गो सकेन, शिकार खेलेर मात्र जीविकोपार्जन गर्ने खालका जातिहरू थिए यहाँ। तर जब सुसमाचार आयो, यहाँको सामाजिक संरचना नै कस्तो थियो भनेदेखि अहिलेसम्म पनि ट्राइब र त्यसपछि सरकारको नियमका साथसाथै त्यहाँको लोकल नियम लागू हुन्छ। हाम्रो पास्टर किरणलाई थाहा होला, नागाल्यान्डमा पनि यो स्थानीय आफ्नो स्वायत्त शासन भन्ने जुन छ त्यहाँको ट्राइबल नियम लागू हुन्छ र त्यहाँ एउटा चिफ हुन्छ, भिलेज प्रत्येक गाउँमा एउटा प्रधान हुन्छ। अझै पनि अहिले पनि तपाईँले के गर्नु पर्यो भने त्यो त्यहाँ गाउँमा गएर प्रधानको सिफारिस बिना केही पनि गर्न सकिँदैन। अनि त्यो प्रधानले केही गरी ख्रिस्टियनमा विश्वास गरिदिएपछि सारा गाउँलेहरूले विश्वास गर्ने। त्यसै कारण जातिका जातिले यस्तो ठाउँमा सम्पूर्ण जातिहरूले आज उत्तर पूर्वी भारतमा यीशुलाई विश्वास गरेको छ। त्यो राम्रो कुरो हो। त्यही कुरो यो मध्य भारतमा पनि झारखण्डतिर, उडिसातिर, मध्य प्रदेशमा, बिहारतिर पनि, युपीमा पनि त्यो एउटा समुदायले नै यीशुलाई विश्वास गरेको छ। सामाजिक परिवर्तन आएको छ। तर आत्मिक परिवर्तन आउनको लागि फेरि त्यहाँ सङ्घर्ष गर्नुपर्ने भयो।
सुसमाचारलाई धर्मको रूपमा स्वीकार गरिदियो यी समुदायहरूले। र मुख्य हार्टल्यान्डको विश्वासीहरूले थोरैले विश्वास गरेका छन् र काम त हुँदैछ, तर एकदमै ढिला सुस्ती भइरहेछ यहाँनिर। किनभने मेरो जीवनमा परमेश्वरले मलाई पापबाट मुक्ति दिएको छ भन्ने सुसमाचारलाई ज्वलन्त रूपले प्रस्तुत गर्न सकेन यो समुदायमा परिवर्तन गर्नेहरूले। तर नेपालको परिवेशमा हामी प्रत्येक व्यक्तिले ख्रिस्टलाई विश्वास गरेका छौँ र ख्रिस्टलाई विश्वास गर्दाखेरि गाउँबाटै लखेटिनु परेको छ। यो पञ्चायत शासनमा त जेलमा जानु पर्दथ्यो र पनि हामीले विश्वास गऱ्यौँ र त्यसपछि हामी आफै त्यो सुसमाचार प्रचार गर्ने खेताला हौँ भन्ने आत्मबोध भयो। कसैले तलब दिएर होइन, म परमेश्वरको राज्यको प्रचारक हुँ। यो कुरो प्रभुले त्यसकारण प्रार्थना गर, अनि त्यसका साथसाथै त्यो प्रार्थनाको जवाब तिमी नै हौ भनेर जाओ, म तिमीहरूलाई वंशहरूको बिचमा भेडा चाहिँ पठाउँदैछु। अर्थात् सुसमाचार प्रचार गर्दा दुःख आउनेछ। मानिसहरूले हाम्रो स्वीकार गर्ने छैनन्, हामीलाई सजिलै बरु विरोध गर्नेछन् र हामी कतिपटक तिनीहरूको हातको शिकार बन्नुपर्नेछ। तापनि जाओ। कसरी जाओ? 4 पदमा, न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटोमा कसैलाई अभिवादन गर। यस्तो गजबको आज्ञा प्रभुले दिनुभएको छ, त्यो अहिले हामीले हेर्दाखेरि आफैलाई अचम्म लाग्छ। वंशहरूको बिचमा जानु छ, मान्छेले हामीलाई जिउँदै खानेछन्, तरै पनि प्रभुले भन्छ कुनै कुरो नबोक, जोगी भएर जाऊ। यो आज्ञालाई कतिपटक चर्चले पालन गर्न नसकेको कारण भारतमा पनि विशेष गरी यो सुसमाचार प्रचार गर्दाखेरि मिसनरीहरू आउँदाखेरि पुरानो समयका आज 300 वर्ष अगाडि, 250 वर्ष, 200 वर्ष अगाडिसम्मका मिसनरीहरूको कथा बेग्लै थियो। उनीहरू साँच्चै एउटा वन वे टिकट लिएर आउँथे सेवाकाईको लागि, अनि जहाँ पुग्यो त्यहीँ बास हुन्थ्यो, जसले जे दियो त्यही खान्थे त्यो बेलासम्म। आजभन्दा 100-150 वर्ष अगाडिसम्मको मिसनरी गतिविधिलाई हामीले हेऱ्यौँ भनेदेखि त्यस्ता मिसनरीहरू थिए जसले फर्केर आउने टिकट समेत नबोकेर मरिन्छ नै भन्ने उद्देश्यले नै आएका थिए र काम पनि राम्रो भइरहेको थियो। तर हिजो आजको यो मोडर्न मिसनरी मुभमेन्ट, विशेष गरी इभान्जेलिकल चर्च भनेर सायद हामी पास्टरहरूलाई थाहा छ होला, इभान्जेलिकल चर्चको मुभमेन्टले मिसनरी पठाउँदाखेरि हिजो आज मिसनरीहरू गरिब देशमा जाँदाखेरि आफ्नो देशबाट जुन प्रकारको भौतिक सुविधा हुन्छ त्यो पुरै लिएर आउँछन्, अनि आएर त्यसपछि गरिब देशमा, कमजोर समाजमा त्यस सुसमाचार प्रचार गर्नुको सट्टामा त्यसपछि पहिलो प्राथमिकता कसरी हुन्छ, उनीहरूको गरिबी उन्मूलन गर्ने हो कि अथवा के भनौँ औषधि उपचार गर्ने हो कि शिक्षाको लागि, ती राम्रा कुरा हुन्, नगर्नुपर्ने भने होइन, गर्नुपर्ने हो। तर सुसमाचारलाई ब्याकबर्नरमा राखेर अगाडि चाहिँ भौतिक परिवर्तन गर्न खोजियो। पहिलो कुरो सुरुमा यो विलियम केरी पछि भारतमा आउँदाखेरि, विलियम केरी झन्नै 1800 को सेरोफेरोमा आउनुभएको थियो, 1700 कतिमा आउनुभएको थियो भारतमा। त्यसपछि उहाँ लामो समय बस्नुभयो। त्यस पश्चात यो 1800 को अन्त्यतिर र 19औं शताब्दीको सुरुवात, 20औं शताब्दीको सुरुवातबाट मिसनरीहरू भौतिक कुरातिर ध्यान दिन थालेको कारण सुसमाचार धमिलो हुँदै गयो। र अहिले पनि म आफ्नै जीवनको अनुभव पनि भन्न सक्छु, देखेको कुरा भन्न सक्छु। जुन चर्चमा धेरै पैसा थियो, विदेशबाट स्पोन्सर खोज्यो, हेनतेन गर्यो, त्यहाँ भिड त जम्मा भयो, तर त्यो भिडले ख्रिस्ट येशूलाई नभएर त्यहाँको मिसनरीहरूलाई र पास्टरहरूलाई हेरेर त्यहाँ आए। केही फाइदा छ यहाँ गयो भने त केही पाइन्छ, भौतिक उन्नति हुन्छ भन्ने उद्देश्यले त्यहाँ भिड आयो। जुन भिडले कहिले पनि आफू परमेश्वरको सुसमाचार प्रचार गर्ने खेताला हुँ भनेर स्वीकार गरेन,
मलाई के फाइदा हुन्छ यहाँ आएर? भौतिक उन्नति हुँदैन भनेको होइन, हुन्छ। ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले उन्नति देख्न सक्छ, तर उल्टो भइरहेछ हिजो आज कतिपटक यो पैसाको खेलले गर्दाखेरि, जसको कारण सुसमाचार ओझेलमा परेको छ। येशू प्रभुले भन्नुभएको मतलब तिमीहरूसँग मुख्य कुरो जे छ त्यही मात्र मानिसलाई देऊ, अनि त्यो हो तिमीहरू परमेश्वरका राज्यका सुसमाचार प्रचारकहरू हो। अनि जाँदाखेरि कस्तरी केही नलिएर खानपिन कसरी गर्ने त भन्दाखेरि 5 पदमा मैले समय धेरै लिएछु, म छिटो दौडिन्छु। अब जुन घरमा पस्छौ पहिले भन यस घरलाई शान्ति होस्। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्किआउनेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ, घर घर पछि नहिँड। प्रभुले सायद आजको यो अवस्था पनि त्यतिखेरै देख्नु भएरै भनेको होला। जुन घरमा जान्छौ यदि कसैले तिमीलाई स्वागत गर्छ, शान्तिको व्यक्ति, माया प्रेम गर्ने व्यक्ति, इज्जतदार व्यक्ति छ, त्यो समाजमा उसले शान्ति कायम गरेको छ र तिमीलाई पनि स्वीकार गर्छ, स्वागत गर्छ भने त्यसको घरमा बस, त्यसले जे दिन्छ त्यही खाऊ। घर घरमा नजाऊ, अथवा यो घरमा त खाना राम्रो लागेन अर्को घरमा पाइन्छ कि भनेर स्वादको पछि नलाग्नु, सम्पत्तिको पछि नलाग्नु, फाइदाको पछि नलाग्नु। तिमीसँग जुन उद्देश्य छ त्यो पुरा गर्न शान्तिको मानिससँगै बस, उसैले दिएको खानेकुरा खाऊ, किनभने खेताला आफ्नो ज्यालाको योग्यको हुन्छ। तिमीहरू परमेश्वरका राज्यका खेतलाहरू हौ। र त्यो व्यक्ति जसलाई तिमीले सुसमाचार सुनाउँछौ त्यसले सुसमाचार सुन्यो र विश्वास गर्यो भनेदेखि त्यो नै व्यक्ति मेरो खेत हो र त्यहीँबाट तिमीले आफ्नो लागि फसल काट्नेछौ। तर घर घर चार्दै नजानु, यो विश्वासले सहायता गरेन म त अर्कोमा जान्छु भनेर चाहिँ नभन्नु। यस किसिमले चेलाहरूलाई चेतावनी दिनुहुन्छ। त्यो चाहिँ घरभित्रको कुरो। अब आउँछ सहरको कुरो, देशको कुरो है। नेपालमा बसेर सेवा भएन, अब म त अमेरिकामै जान्छु। नेपालमा बस्यो भने त्यति भारतमा नेपालमा सेवा गर्दा साह्रै फाइदा भएन, म त युरोपतिर अमेरिकातिरै जान्छु भन्ने अवस्था पनि आउँछ। धेरै मेरो एकजना नजिकको पास्टर मित्र 2 हप्ताको लागि यो बिली ग्राहम इभान्जेलिस्टिक एसोसिएसनको एउटा मिटिङमा उहाँ भाग लिन जानुभएको थियो भिसा पाएर। तर उहाँ त्यो मिटिङमा भाग लिनुभन्दा पहिल्यै अमेरिकाको कहाँ पुग्नुभयो, अझ उतै हराउनु भयो, नेपालको सेवा नै छोडिदिनु भयो। र यहाँ त्यो घटना 8 पदबाट, जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीलाई स्वागत गर्छन्, तब तिमीहरूका सामु राखिदिएको भोजन खाओ। यो कुरो पनि त्यही, घरमा पनि र सहरमा पनि गाउँमा पनि जहाँ तिमीलाई स्वागत हुन्छ, जे दिन्छ त्यसैमा सन्तुष्टि मनाओ। 9 पद, त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ। तर जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाओ र भन हाम्रा खुट्टामा टाँसिएको तिमीहरूको सहरको धुलो समेत हामी तिमीहरूका विरुद्धमा टकटक्याउँछौँ। तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। म तिमीहरूलाई भन्दछु त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ। माथि चाहिँ घरको कुरो गर्नुभएको थियो। यदि कुनै घरमा तिमीलाई स्वागत हुँदैन भने तिम्रो शान्ति फर्केर आओस्। यहाँ चाहिँ सहरको, गाउँको, देशको अवस्था छ। कुनै सहरमा तिमीलाई स्वागत गरिँदैन भने त्यहाँ खुट्टाको धुलो समेत टकटकाएर आउनु। किनभनेदेखि त्यो सहरले जुन प्रकारको इन्कार गर्दैछ त्यसको फलस्वरूप सदोम र गोमराको भन्दा त्यसको अवस्था दयनीय हुनेछ। 13 पदमा, धिक्कार तलाई कोराजिन, धिक्कार तलाई बेथेस्दा। त्यसपछि प्रभुले आफूले सुसमाचार प्रचार गरेको सहरको नाम लिँदै हुनुहुन्छ, किनकि तिमीहरूमा भएका सामर्थ्यका काम टुरोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्न लाएर खरानीमा बसे पश्चाताप गर्ने थिए। यो टुरोस र सिडोन चाहिँ अन्य जातिहरूका सहरहरू हुन् अनि एकदमै पाप र अधर्मले भरिएको सहरहरू हुन्। र प्रभुले भन्छ त्यो सहरले बरु पश्चाताप गर्ने थियो। तर न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत सहनीय हुनेछ। अनि त कफरनहुम, अब यो चाहिँ प्रभुको मुख्य हेडक्वार्टर नै हो। के त आकाशमा उचालिने र त पातालमा खसालिने छस्। सायद त्यहाँका मान्छेले
अहङ्कार गरेका थिए तर पापबाट पश्चाताप गरेनन्, सुसमाचारले स्वीकार गरेनन्, जसको फलस्वरूप प्रभुले यो डरलाग्दो न्यायको दिनको वर्णन गर्दै हुनुहुन्छ। 16 पद, जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरा कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनेहरूलाई अस्वीकार गर्दछ। यसरी यो लामो खण्डमा आज यहाँ राख्न चाहन्छु कि तपाईँ र म जसले ख्रिस्टलाई विश्वास गरेका छौँ, हामी उहाँका खेतमा काम गर्ने खेतालाहरू हौँ, पास्टर हौँ या विश्वासी। प्रत्येक मण्डलीमा मानिलिउँ आज पहिलोपटक कुनै व्यक्ति आयो भनेदेखि मैले हेर्दाखेरि त्यो व्यक्ति भावी पास्टर, प्रचारक, परमेश्वरको सेवक बन्न सक्छ भन्ने सम्भावनाहरू बोकेर आएको हुन्छ। त्यसैकारण हामी पास्टर मित्रहरूले पनि प्रत्येक नयाँ विश्वासी जब चर्चमा आउँदाखेरि भावी महान प्रभुको सेवकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। प्रत्येक विश्वासी मण्डलीको सेवकहरू परमेश्वरको राज्यका सेवकहरू हुन् र हामी यो खेतमा सुसमाचार प्रचार गर्न जानु छ र जाँदाखेरि त्याग र तपस्या चाहिँ गर्नै पर्ने हुन्छ, बलिदानपूर्ण सेवा। र कुनै घरमा प्रवेश गर्दाखेरि त्यो घरले स्वीकार गर्दा त्यहाँ परमेश्वरको शान्ति आउनेछ, इन्कार गर्दा प्रभुले भन्नुहुन्छ त्यो शान्ति फर्केर हामीले फर्काउनै पर्दैन, त्यो आउनेछ। र सहरमा पनि त्यही खुट्टाको धुलो टकटकाएर जाऊ यदि इन्कार गरेको खण्डमा त कुनै देशले, कुनै समाजले, कुनै व्यक्तिले ख्रीष्ट येशूको विरोध, ख्रीष्ट येशूका सेवकहरूको विरोध, सुसमाचारको विरोध गर्छ भने त्यसले आफ्नो लागि डरलाग्दो परमेश्वरको दण्ड साँचेर राखेको छ। तापनि हामीले गर्नुपर्ने काम दुईटा छन्, एउटा चङ्गाई गर्नु, अर्को राज्यको प्रचार गर्नु। चङ्गाई परमेश्वर ती मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई कङ्क्रिट रूपमा देखाउँदैछ भने अनन्त जीवनको पनि चिन्ता परमेश्वरको राज्य प्रचारबाट। र हामीलाई कसैले इन्कार गर्नु परमेश्वरलाई इन्कार गर्नु हो। र म कहिलेकाहीँ विश्वासीहरूलाई सम्झाउँदाखेरि यो पनि भन्छु, कुनै व्यक्तिले तपाईँलाई आक्रमण गर्यो, गाली गर्दैछ भनेदेखि वास्तवमा त्यो गाली तपाईँलाई गरिएको होइन, तपाईँ र म त ख्रिस्टमा लुकेका छौँ। ल अफ डिफ्लेक्सन त्यहाँ लाग्दछ। हामी ख्रिस्टभित्र लुकेका छौँ। कसैले आरोप प्रत्यारोप लाउँदैछ, गाली बेइज्जती गर्दैछ, गिल्ला गर्दैछ भनेदेखि वास्तवमा उसले परमेश्वरको गाली बेइज्जती गर्दैछ, परमेश्वरको गिल्ला गर्दैछ र त्यसको लेखा त्यो व्यक्तिले डरलाग्दो तरिकाले तिर्नुपर्छ। त्यसै कारण हामी क्षमा दिन सक्छौँ हाम्रा शत्रुलाई, हाम्रा विरोधीलाई। त्यसै कारण उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, हे परमेश्वर यो व्यक्तिले जे गर्दैछ त्यसलाई थाहा छैन, यसको न्याय कम गर्नुहोला प्रभु। यदि यसलाई दण्ड दिनुहुन्छ भने पनि दया गर्नुहोस्, बरु यसको हृदयमा पवित्र आत्माले काम गरेर समयमै यसले आफ्नो पश्चाताप, आफ्नो भुल स्वीकार गरेर तपाईँबाट आउने दण्डमा जानु नपरोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र कुनै सहरले यहाँ भनेछ, कुनै सहरले तिमीलाई त्यहाँबाट लखेट्यो भने पनि प्रचार गर्न चाहिँ नबिर्सनु, परमेश्वरको राज्य तिमीहरूको नजिकै छ भन्न चाहिँ नछोड्नु। यसको मतलब अझै पनि तिम्रो लागि मौका छ। त्यसै कारण तपाईँको विरुद्धमा कोही व्यक्ति उठेको छ, शत्रु छ भने तुरन्तै त्यसलाई के भन्छ, डोन्ट राइट इट अफ भन्ने एउटा अङ्ग्रेजी उखान छ, भनाइ छ कि हो सिद्धि यसोमा अब कहिल्यै हुँदैन भने नभना। हितोपदेशमा भने जस्तै यदि परमप्रभु कुनै मानिसको मार्गमा खुसी हुनुभयो भने उहाँले त्यसका शत्रुलाई पनि त्यसको अधीनमा ल्याउनु हुनेछ अथवा मित्र बनाउनु हुनेछ। तपाईँ र म ख्रीष्ट येशूको खेतमा काम गर्ने खेताला हौँ, प्रभुको वचनलाई सिरोपर गरेका छौँ, कुनै लोभ लालचबाट हामी त्यहाँ आएका छैनौँ। निष्पक्ष निर्दोष आत्मा लिएर हामी सुसमाचार र प्रभुको सेवामा लागेका छौँ भने त्यति बेलामा हाम्रो विरुद्धमा उठेका आवाजहरू, गरिएका घृणित कार्यहरूको पनि प्रभुले लेखा लिनुहुन्छ र हामीले चाहिँ तिनीहरूका लागि प्रार्थना गर्न छोड्नु हुँदैन। र एक दिन प्रभुले सायद हाम्रो विरुद्धमा उठेका मित्रहरू पनि मुक्तिको मार्गमा आउनेछन् र पछि गएर मित्र बन्नेछन्। हिजो पनि मैले एकजना भाइको, हाम्रो चर्चको भाइको उदाहरण दिएको थिएँ। सुरुमा जाँदा त्यो गाउँमा त्यो भाइलाई कुटियो, पिटियो, लखेटियो, हुनु नहुनु भयो, तर आज तिनै कुट्ने व्यक्तिहरू मण्डलीमा एल्डर डिकन हुनु परेको छ। त्यो समय आउँछ र त्यो नआउन्जेलसम्म हामी दुःख कष्टमा
लखेटिन पनि तयार हुनुपर्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु। हामी जुममा प्रार्थनामा समय बिताउनेछौँ।